काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले केही दिन यता लिएका एक्सनले काठमाडौँ तरङ्गित बनेको छ। अनधिकृत रूपमा काठमाडौँ महानगरपालिकामा संरचना बनाएकाहरूलाई तह लगाउन सोमबारबाट कसिएका बालेन शाहले बुधबार महानगरका यस्ता ठाउँमा डोजर चलाए जसले महानगरका धेरैको मुटुमा कम्पन पैदा गरिदियो। बुधबार डोजरको गति जुन रूपमा चल्यो सायद महानगरमा अनधिकृत रूपमा संरचना बनाएकाहरूको मुटुको गति त्योभन्दा कयौँ गुणा तीव्र चल्यो होला। सोमबार बालेनले काठमाडौँको नयाँ बानेश्वरबाट अनधिकृत संरचना भत्काउने कामको श्री गणेश गरे। अन्डरग्राउन्ड पार्किङका लागि भनेर नक्सा पास गर्ने अनि पार्किङ चाहिँ जहाँसुकै गर भने जसरी सटरको भाडा कुम्ल्याउने घरबेटीहरूका घरमा बालेनले सोमबार पहिलो पटक घन बर्साए। बालेनको घनले हाम्रो उठीवास लाग्ने भयो भन्दै केही हात जोड्दै बालेनका पाउमा झन्नै झन्नै लम्पसार परेनन्। तर एक्सनमा उत्रिएका बालेनले कोही कसैका कुरै सुनेनन्। मङ्गलबार विश्राम लिएका बालेन बुधबार फेरि एक्सनमा उत्रिए। सुन्धारा स्थित काठमाडौँ मल र खिचा पोखरी स्थित आरबी कम्प्लेक्सको अनधिकृत संरचना डोजर लगाएर भत्काइदिए बालेनले। नक्सा पास भन्दा बाहिर गएर संरचना बनाउने कसैलाई नछाड्ने भन्दै उनी अघि बढे। रञ्जना गल्लीको कोजे कम्प्लेक्स र न्यू रोडको केसा प्लाजालाई भने महानगरको टोलीले म्याद दिएर फर्किएको छ। कुनै बेला डोजरे मेयरको उपमा पाएका थिए केशव स्थापितले। बालेनको अहिलेको शैली हेर्दा उनले स्थापितलाई पनि मात खुवाउने त होइनन् भनेर चर्चा हुन थालेको छ। घर भत्काइएकाहरू बालेनसँग रुष्ट भए पनि बाँकीले भने वाह बालेन वाह भन्न थालेका छन्। Thank you.
आइरहेको छ।